This is Galaxy News Hour live. नेताहरू सत्ताको लुछाचुडी, आलोपालो र भागभण्डाका अनेक प्रकरणमा व्यस्त छन्, तर आम नागरिक दाल भात जुटाउने समस्यासँग जुझ्न नसकेर चाडबाडको उल्लास नसकिँदै भारततिर भासिनु परेको छ। कर्णालीमा आलोपालोको सहमति अनुसार माओवादीले कांग्रेसलाई सत्ताको नेतृत्व हस्तान्तरण गरिरहँदा त्यही प्रदेशका नौजवान गाँसको खोजीमा सिमानामा लाइन लागेका छन्। प्रदेश गठनपछि कर्णालीमा 2 सरकार फेरिए। सिंहदरबारको सत्ता पनि गाउँ गाउँ पुगेको भनिएको छ, तर परिवारका सदस्यलाई आँसुको आहालमा डुबाएर कठिन र सस्तो श्रमका लागि परदेश पर्ने अवस्था कसैले बदल्न सकेको छैन। दशैं तिहार जस्ता चाड नसकिँदै रोजगारीको खोजीमा भारत पस्नेहरूको लर्कोले उनीहरूका हकमा देशमा सरकारै नभएको अवस्था दर्शाइरहेको छ। ग्यालेक्सी न्यूज आवरमा रोजगारीका लागि भारत पस्दै गरेका कर्णालीका युवाले नेताहरूलाई छाडेको सन्देशदेखि प्रधान न्यायाधीशले आफ्नो विरोध दबाउन भिजिलान्ते प्रयोग गरेको आरोपमा केन्द्रित हुनेछौँ। त्यस्तै काठमाडौँमै यातायात सिन्डिकेटको दादागिरी र स्थानीय तहमा सुशासनको कुरूप अवस्था सम्बन्धी विशेष सामग्री पनि छन्। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। सही सूचना र प्रष्ट विश्लेषण सहित उपस्थित भएका छौं। अब हेडलाइन्स। कानुन व्यवसायीको शान्तिपूर्ण भेलामा प्रहरीको दमन, सर्वोच्च परिसरमै मुठभेड, बार भन्छ प्रधान न्यायाधीशले आन्दोलन बिथोल्न भिजिलान्ते प्रयोग गरे। स्थानीय तहमा थिति बस्नै सकेन। असार 10 गतेभित्र ल्याउनु पर्ने बजेट 31 तहले अझै ल्याएनन्। पदाधिकारीको झगडा मुख्य कारण। सार्वजनिक यातायातमा व्यवसायीको सिन्डिकेट कायमै। काठमाडौँ बनेपा रुटमा मयूर यातायातका कर्मचारी कुटिए। व्यवसायीको दादागिरीमा सरकार रमिते। जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि सहकार्य गर्न अमेरिका र चीन सहमत। आगामी दशकसम्मका लागि साझा कार्यक्रम ल्याउने सम्झौता। र T20 विश्वकप क्रिकेटको दोस्रो सेमिफाइनलमा अस्ट्रेलिया र पाकिस्तान प्रतिस्पर्धामा टस जितेर अस्ट्रेलिया फिल्डिङ गर्दै। कार्तिक 8 देखि सर्वोच्च अदालतमा मुद्दाको सुनवाई ठप्प छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा माग गर्दै न्यायाधीशहरू अवज्ञामा छन् भने नेपाल बार एसोसिएसनको नेतृत्वमा कानुन व्यवसायीहरू आन्दोलनमा छन्। राणा भने अझै पेलेर अघि बढ्ने प्रयासमा छन्। बिहिबार सर्वोच्च अदालतमा कानुन व्यवसायीको प्रदर्शनमा प्रहरीले हस्तक्षेप नै गरेपछि आन्दोलन झन चर्किएको छ। आन्दोलनमा प्रहरीले हस्तक्षेप गरेपछि केही बेर मुठभेड नै भएको थियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामाको माग सहित जारी आन्दोलनलाई दबाउन खोज्दा सर्वोच्च अदालतमै कानुन व्यवसायी र प्रहरी बीच झडप भयो। कानुन व्यवसायीको आन्दोलनमा प्रहरीले हस्तक्षेप गरेपछिको झडपमा नेपाल बार एसोसिएसनका पदाधिकारी सहित केही कानुन व्यवसायी घाइते समेत भए। कालोपट्टी सहित प्रदर्शनमा उत्रिएका कानुन व्यवसायीले प्रदर्शन स्थलमा माइक राख्न खोजेपछि प्रहरीले धरपकड सुरु गरेको थियो। त्यसपछि दुई पक्षीय बीच धकेल भयो। त्यसपछि सुरक्षाकर्मीको तैनाथी बढाउन सशस्त्र प्रहरीको टोली पनि अदालतमा परिचालन गरियो।
उपाध्यक्ष रक्षा बस्याल, महासचिव लीलामणि पौडेल लगायत 6 जना अधिवक्ता घाइते भएका छन्। प्रहरी हस्तक्षेपपछि उत्तेजित भएका कानुन व्यवसायीले अदालत परिसरमा प्रधान न्यायाधीश राणा विरुद्ध चर्को नाराबाजी गरेका थिए। उनीहरूले भ्रष्ट न्यायाधीश राजीनामा दे, बिचौलियाका नाइके राजीनामा दे लगायत नारा लगाएका थिए। सर्वोच्चको परिसरमा प्रधान न्यायाधीश विरुद्ध नाराबाजी भएको यो पहिलो पटक हो। राणाका कारण न्यायिक व्यथिति बढेको भन्दै वयोवृद्ध कानुन व्यवसायी पनि जोखिम मोलेर प्रदर्शनमा उत्रिएका थिए। केही बेरको धकेला धकेल र नाराबाजी पछि कानुन व्यवसायीले सर्वोच्च परिसरमै विरोध सभा गरेका थिए। प्रहरी हस्तक्षेपको विरोधमा बारले शुक्रबार सर्वोच्चमा सम्पूर्ण इजलास बहिष्कार गर्ने भएको छ। कानुन व्यवसायीले प्रधान न्यायाधीशले राजीनामा नदिएसम्म पछि नहट्ने बताएका छन्। हाम्रो सभ्यता र धैर्यतालाई कमजोरी सम्झेर अझ झन्झन पेल्ने काम गरेकोबाट हामीलाई के प्रश्न भएको छ भने यो नेतृत्वलाई परिवर्तन नगरिकन यहाँ सुधार हुँदैन। अब हाम्रो अन्तिम माग के हो भने उहाँले छोड्नै पर्छ। उहाँले यदि छोडेन भने हामीले फिजिकली गेटमा अवरुद्ध गर्नुपर्ने अवस्था आउँछ। राणाले पञ्चायतको प्रतिकार समूहको झल्को दिने गरी भिजिलान्ते प्रयोग गरी आन्दोलन दबाउन विभिन्न हत्कण्डा प्रयोग गरेको आरोप बारले लगाएको छ। प्रधान न्यायाधीशको ठाडो आदेशमा अदालतभित्र सुरक्षाकर्मी प्रवेश गराएको र शान्तिपूर्ण कार्यक्रममा दमन गरेको बारको भनाइ छ। सबैतिरबाट बहिष्कृत हुँदै गएका प्रधान न्यायाधीश राणा विरुद्ध अझै कठोर कदम चाल्ने चेतावनी पनि बारले दिएको छ। तपाईको कुर्सी हेर्दै जानुहोस् कति दिन टिक्दो रहेछ। आदरणीय साथीहरू, वरिष्ठ अधिवक्ताज्यूहरू, हाम्रो आन्दोलन राजीनामा नआएसम्म जारी रहनेछ। नेपाल बारको अगुवाईमा कानुन व्यवसायीले प्रधान न्यायाधीश विरुद्ध कार्तिक 14 गतेदेखि प्रदर्शन गर्दै आएका छन्। सर्वोच्च अदालतका न्यायाधीशले कार्तिक 8 देखि नै प्रधान न्यायाधीश राणाले तोकेको इजलास, पेशी, बैठक र अन्य निर्णय तथा निर्देशन अवज्ञा गर्दै आएका छन्। राणाले सत्तासँग हिस्सेदारी लिएको र न्यायिक इमान तथा नैतिकता गुमाएकोले उनको नेतृत्व स्वीकार गर्न नसक्ने न्यायाधीशहरूको ठहर छ। एक सातासम्म सम्पूर्ण इजलास बहिष्कार गरेका न्यायाधीशहरूले पछिल्लो समय थुनुवाका बाहेक मुद्दा हेरेका छैनन्। प्रधान न्यायाधीश राणाले भने सबै न्यायाधीशका इजलासमा सबै प्रकारका पेशी तोक्न थालेका छन्। उनले पेलेरै अघि बढ्न खोजेपछि अदालतभित्रको टकराव थप जटिल बन्दै गएको छ। नेपाल बारले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा न्यायपालिकाका विकृति, विसङ्गति, बिचौलिया, भ्रष्टाचारका पृष्ठपोषक भन्दै गम्भीर आरोपसहित आन्दोलन गरिरहेको छ। आजको आन्दोलनमा प्रहरी हस्तक्षेपपछि बारले विज्ञप्ति जारी गरी प्रधान न्यायाधीश राणाले आन्दोलन बिथोल्न बिचौलिया र भिजिलान्ते नै परिचालन गरेको बताएको छ। विरोध दबाउन अरू विभिन्न हत्कण्डा प्रयोग गरेको र प्रधान न्यायाधीशको ठाडो आदेशमा हतियार सहितका सुरक्षाकर्मी अदालत प्रवेश गराइएको आरोप पनि बारले लगाएको छ। प्रधान न्यायाधीशले सहज बहिर्गमन नरोजे थप कठोर कदम चाल्न बाध्य हुने पनि बारले जनाएको छ। थप कठोर कदम भनेको के हो? आजको मुठभेडले के सङ्केत गर्छ? यस विषयमा ग्यालेक्सी संवाददाता बासु खड्काले नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठसँग कुरा गरेका छन्। नेपाल बारको आन्दोलन जबसम्म न्यायपालिकामा विसङ्गति, विकृति, बिचौलिया, भ्रष्टाचार कायम रहन्छ तबसम्म यो आन्दोलन जारी रहन्छ। अब तपाईँले यति भन्दै गर्दाखेरि चाहिँ अब प्रधान न्यायाधीशका विरुद्ध कति समय चाहिँ लड्नुहुन्छ त? मैले भने नि यसको समाधान उहाँले गर्न सक्नु भएन, गर्नुहुन्न। त्यो समाधानको लागि हरिकृष्ण कार्कीले प्रतिवेदन दिएको थियो, हामी समेत भएर त्यो प्रतिवेदन जुन दिनमा उहाँले कार्यान्वयन गर्दिनँ भन्नुभयो नि, उहाँ बिर्को लाग्नुभयो। सुधारका उपायहरूमा बिर्को लगाइदिनु भयो। त्यो बिर्को ननिस्किएसम्म यो चाहिँ निरन्तर रहन्छ। चोलेन्द्र शमशेरले राजीनामा दिएनन् भने चाहिँ के गर्नुहुन्छ? राजीनामा नदिइकन सुखै छैन।
जहाँसम्म बहिर्गमनको कुरा प्रस्ताव आयो भन्ने कुरा छ, हामीसँग बारसँग कुनै आएको छैन। न्यायाधीशहरूको बिचमा के भयो कसो भयो भन्ने कुरा हामीलाई जानकारी छैन। प्रधान न्यायाधीश भनेको बिचौलियाको चाहिँ नाइके भन्नुभएको छ। प्रधान न्यायाधीश बिचौलियाको नाइके हो भने अरू पनि नाइके हुन सक्छन्। अरू चाहिँ को हुन् त नाइके त्यसो भए? अब उहाँसँगै सोध्नुपर्छ। उहाँ सबभन्दा ठुलो, उहाँलाई बिचौलियाको नाइके किन भनियो भन्दाखेरि हामीले देशभरिको रायहरू लिँदाखेरि अदालतमा न्यायपालिकाभित्र न्यायलाई विचरण गर्ने अवरुद्ध पार्ने बिचौलियाहरू छन्। ठुला माछा भन्छन् नि, साना माछा ठुला माछाहरू पनि छन्। अब त्यो चिज चिर्नको लागि, त्यसलाई हटाउनको लागि हरिकृष्ण कार्कीको प्रतिवेदनले बिचौलियाहरू कन्ट्रोल गर्ने संयन्त्र बनाउनुपर्छ। म अरू कुरा राख्दिनँ, त्यो हुनुपर्दछ भन्ने कुरा राखियो। न्यायाधीशहरूको सम्पत्ति विवरण सार्नै हुनुपर्छ भन्ने राखियो र त्यसको चाहिँ अझ कार्यतालिका पनि यो बेलामा यसरी सुधार गर्नुपर्छ भनियो। तर उहाँले राष्ट्रिय न्यायिक प्रतिष्ठानमा मुख्य न्यायाधीश र मुख्य न्यायाधीश भई काम गर्ने न्यायाधीशहरूको बिचमा यो प्रतिवेदन लागू हुँदैन, तपाईँले मैले भनेअनुसार निर्धक्क साथ काम गर्नुहोस्, म छु भने जब भन्नुभयो, बिचौलियाको संरक्षण उहाँले गर्नुभयो। यो संरक्षणमा पर्ने बिचौलिया चाहिँ को होला नि त त्यसो भए? उहाँसँगै लिनुपर्छ। अब न्यायालय शुद्धिकरणका लागि चाहिँ अब के कस्ता प्रयासले चाहिँ शुद्धिकरण होला? अबको निकासको बाटो चाहिँ के हुनसक्छ? अबको निकासको बाटो भनेको उहाँले राजीनामा गर्ने, डे 1बाट राजीनामा दिएकै दिनबाट जो प्रतिवेदन अनुसार सुधारका कुराहरू, त्यो फेरि विराम लिनु हुँदैन। जबसम्म यो सुधार हुँदैन तबसम्म विराम नलिकन नेपाल बार यो न्यायपालिकाको जनआस्था कायम राख्नको लागि न्यायपालिका स्वतन्त्र, निष्पक्ष, स्वच्छ, निर्भीक बनाउनुको लागि संविधानमा, कानुनमा जहाँ जहाँ संशोधन गर्नुपर्ने संशोधन पनि गर्ने र आन्तरिक रूपमै सुधार गर्ने, नियमावलीद्वारा सुधार गर्न सकिने, आचरणद्वारा सुधार गर्न सकिने जे कुराहरू छन्, संयन्त्र बनाउने कुरा होला, आयोग गठन गर्ने कुरा होला, के गर्दाखेरि हुन सक्दछ। मात्रै न्यायपालिका भनेको अदालत मात्र होइन, हामी कानुन व्यवसायीहरूको बार काउन्सिल पनि हो, अनि न्याय सेवा आयोग कर्मचारीको सम्बन्ध न्याय सेवा आयोग पनि हो, र महान्यायाधिवक्ता कार्यालय, अभियोजनकर्ताको पुलिसहरू, त्यहाँसम्मको यो समग्रमा सुधारका लागि जे हामीले जहाँ समस्या हामीले देखेका छौँ, प्रतिवेदनमा उल्लेख गरेका छौँ, ती चिजहरू समाधानको लागि जबसम्म कम्प्लिटली लाग्न सक्दैनौँ तबसम्म यो पूर्ण रूपमा समाधान हुँदैन। त्यस कारण राखे यो चिजमा उहाँको राजीनामा पहिलो बिर्को हो। अब हरिकृष्ण कार्की नेतृत्वको समितिले बुझाएको प्रतिवेदन अनुसार त अहिलेका प्रधान न्यायाधीश राणाले राजीनामा दिँदैमा न्यायालय सुध्रिन्छ भन्ने आधार त छैन नि। फेरि जरुर छ, त्यसमा चाहिँ राजीनामा मात्रै थिएन, त्यो सुधारका लागि चाहिँ के न्यायपालिकामा भएको व्याप्त विसङ्गति, विकृति, बिचौलिया, भ्रष्टाचार रोक्नको लागि थुप्रै सुझाव छन् त्यसमा, र त्यो सुझावको कार्य मात्रै गर्न सकियो भने, स्टार्ट मात्रै गर्न सक्यौँ भने पनि बिचौलियाहरू आफसे आफ हराएर जान्छ। अनि न्यायालय सुधारका लागि पहिलो प्राथमिकता चाहिँ प्रधान न्यायाधीशको राजीनामा नै किन बन्यो? बारको उहाँ बेगर सुधारै नहुने भइसकेपछि अरूले सुधार गर्ने होइन, न्याय प्रशासनको प्रमुख जिम्मेवारी प्रधान न्यायाधीश भइसके पछाडि प्रधान न्यायाधीशले त्यो काम नगरेपछि, ऊ नगर्ने, संरक्षण गर्ने भइसकेपछि त्यो बाधक हो। बाधक तत्त्व, मूल बिर्को नहटाएसम्म त अगाडि बढ्नै सक्दैन। सर्वोच्च अदालतको प्राङ्गणमै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाका विषयमा लागिरहेका नारा निकै अप्रिय छन्। संसारको कुनै पनि अदालतमा न्यायाधीशको नामै तोकेर यो तहको विरोध र प्रदर्शन सायदै भएको होला। तैपनि प्रधान न्यायाधीशले नैतिकता प्रदर्शन गर्नुको साटो विरोधलाई दबाउन र बिथोल्न जुन बाटो अपनाएका छन् त्यसले अझै मुठभेड निम्तिने जोखिम बढाएको छ। यो प्रसङ्ग अहिलेलाई यति नै। अब ब्रेकपछि स्थानीय तहमा बजेट अनुशासनको खराब अवस्था सम्बन्धी विशेष सामग्रीका साथ उपस्थित हुनेछौँ। अब केही न्युज संक्षेपमा। राष्ट्रपति विद्यादेवी भण्डारीले नवनियुक्त प्रदेश प्रमुखलाई पद तथा गोपनीयताको शपथ गराएकी छन्। राष्ट्रपति भण्डारीले आज सिद्ध निवासमा एक समारोह बीच प्रदेश 1 कर्णाली र सुदूरपश्चिमका प्रदेश प्रमुखलाई शपथ गराएकी हुन्। राष्ट्रपतिले प्रधानमन्त्री परिषदको सिफारिसमा मंगलबार प्रदेश 1 मा परशुराम तामाङ, कर्णालीमा तिलक परियार र सुदूरपश्चिममा देवराज जोशीलाई प्रदेश प्रमुख नियुक्त गरेका थिए।
तामाङ जनता समाजवादी, परियार माओवादी केन्द्र र जोशी नेपाली काङ्ग्रेसको कोटामा प्रदेश प्रमुख नियुक्त भएका हुन्। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले मन्त्री परिषद विस्तार गरेका छन्। मुख्यमन्त्री पाण्डेले मन्त्री परिषदमा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसबाट एक सदस्य थपेका हुन्। उनको सिफारिसमा प्रदेश प्रमुख यादव चन्द्र शर्माले माओवादी केन्द्रका संसदीय दलका नेता शालिग्राम जमकटेल र काङ्ग्रेस संसदीय दलका सचिव निमा लामालाई मन्त्री नियुक्त गरेका छन्। जमकटेललाई आर्थिक मामिला तथा योजना र लामालाई स्वास्थ्य मन्त्री नियुक्त गरिएको हो। उनीहरूले आजै शपथ ग्रहण गरेका छन्। नेकपा एमालेका शीर्ष नेताहरूले महाधिवेशन स्थलको अवलोकन गरेका छन्। महासचिव ईश्वर पोखरेलको नेतृत्वमा गएको टोलीले महाधिवेशन उद्घाटन हुने नारायणी नदी किनार र बन्द सत्र हुने सौराहा क्षेत्रको अवलोकन गरेका हुन्। टोलीमा रामबहादुर थापा, सुरेन्द्र पाण्डे, विष्णु पौडेल, प्रदीप गेवाली, शङ्कर पोखरेल, विष्णु रिमाल, योगेश भट्टराई, शेरबहादुर तामाङ लगायतका नेता थिए। एमालेको महाधिवेशन मङ्सिर 10 देखि 12 गतेसम्म हुँदैछ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा मङ्सिर 6 गतेदेखि क्यालिब्रेसन फ्लाइट गरिने भएको छ। विमानस्थलमा क्यालिब्रेसन फ्लाइटका लागि थाइल्यान्डको एरोथाईले अनुमति पाएको छ। एरोथाईले प्राविधिक जनशक्ति सहित जहाज ल्याएर मङ्सिर 6 देखि क्यालिब्रेसन फ्लाइट गर्ने नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। क्यालिब्रेसन फ्लाइट 1 सातासम्म चल्नेछ। त्यसपछि परीक्षण उडान गर्ने प्राधिकरणको तयारी छ। कपिलवस्तुमा फैलिएको हैजा नियन्त्रणका लागि खोप लगाइने भएको छ। यसका लागि 2.5 लाख मात्रा खोप विश्व स्वास्थ्य सङ्गठनले दिने भएको छ। खोप नेपाल आउन साथ लगाउन सुरु गरिने जनस्वास्थ्य कार्यालय कपिलवस्तुले जनाएको छ। संयुक्त राष्ट्रसङ्घीय बालकोष युनिसेफ मार्फत खोप नेपाल ल्याउन लागि हो। असोज दोस्रो साता कपिलवस्तुका विभिन्न स्थानमा झाडाबान्ताका बिरामी भेटिएका थिए। परीक्षणका क्रममा उनीहरूमा हैजा भएको प्रमाणित भएको थियो। पेट्रोलियम पदार्थमा मूल्य वृद्धिको विरोधमा नेकपा एमाले निकट विद्यार्थी सङ्गठन अनेरा सव्युले प्रधानमन्त्री शेरबहादुर देउवाको पुतला दहन गरेको छ। अनेरा सव्युले आज काठमाडौँको प्रदर्शनी मार्ग स्थित रत्न राज्य लक्ष्मी क्याम्पस अगाडि प्रधानमन्त्री देउवाको पुतला दहन गरेको हो। अनेरा सव्युले मूल्य वृद्धि तत्काल फिर्ता लिन माग गरेको छ। मूल्य वृद्धि फिर्ता नलिएसम्म आन्दोलनलाई निरन्तरता दिने अनेरा सव्युले जनाएको छ। स्थानीय तह नागरिकको सबैभन्दा नजिकको सरकार हो। नागरिकका प्रत्यक्ष अभिभावक पनि हो। तर यही सरकार वित्तीय अनुशासनको दृष्टिले धेरैतिर अल्मलिएको छ। किन त? यो प्रसङ्ग स्मृति मल्लबाट। स्थानीय तहमा बेरुजु र अनियमितता को खराब चित्र प्रस्तुत भइरहेको छ। देशमा संघीय शासन व्यवस्था अँगालेको 4.5 वर्ष भयो। यस व्यवस्थामा हरेक प्रदेश र स्थानीय सरकारले आफ्ना लागि आफै बजेट तर्जुमा गर्छन्। स्थानीय तहले असार 10 गतेभित्र बजेट ल्याउनु पर्ने कानुनी व्यवधान छ, कानुनी व्यवस्था छ। तर आर्थिक वर्ष सुरु भएको 4 महिना पूरा हुन लाग्दा पनि 31वटा स्थानीय तहले बजेट ल्याउन सकेका छैनन्। यसले बजेट अनुशासनहीनता कसरी मौलाएको छ भन्ने कुराको पुष्टि हुन्छ। सिराहाको कल्याणपुर नगरपालिकाका शिक्षकले साउनेताको तलब पाएका छैनन्। त्यसको मुख्य कारण नगरपालिकाले बजेट तर्जुमा गर्न नसक्नु हो। शिक्षकको तलब केन्द्र सरकारले अनुदानको रूपमा उपलब्ध गराउँछ, तर स्थानीय तहले बजेट नबनाई खर्च गर्न पाउँदैनन्। नगरपालिकाका प्रमुख र उपप्रमुख बीचको विवादले बजेट बनाउन नसक्दा शिक्षकको तलब मात्र रोकिएको होइन, अरू खर्च पनि रोकिएको छ। उहाँहरूले पटक पटक हामी कहाँ ताकेदा पनि गरेको छ कि हामीलाई समयमा तलब दिनुहोस्, तर यस पालिकामा हालसम्म नगरसभा हुन नसकेकोले उहाँ शिक्षक लगायत सम्पूर्ण कर्मचारीले तलब पाएको छैन। अब यो जहाँसम्म नगरसभाको विषय हो, हामीले कर्मचारीबाट समन्वय र सहकारी गरिराखेका छौँ। सप्तरीको छिन्ना मस्ता गाउँपालिकामा पनि बजेटका लागि गाउँसभा नै बस्न सकेको छैन। जनप्रतिनिधि र कर्मचारीको विवादले गाउँपालिकाले बजेट ल्याउन नसकेको हो। साँच्चीकै रूपमा विद्यार्थीहरूले पाठ्य पुस्तक पाएको छैन। त्यसको मूल कारण तपाईको गत वर्ष गाउँसभा हुन सकेका थिएन। अर्को कुरा, गाउँसभा नभए पनि असाढ महिनामा म चाहिँ बिरामी थिएँ। त्यतिखेरको
प्रमुख प्रशासकीय अधिकृत अशोक कुमार सिंहजी हुनुहुन्थ्यो। उहाँले गाउँसभा नभएको कारण आंशिक गाउँसभा मात्रै भएको छ, पाठ्य पुस्तकको निकासा दिन मलाई मिल्दैन, मलाई कार्यपालिकाको निर्णय गरिदिनुहोस्। कार्यपालिकाको निर्णय पनि भयो। अब लेखापालले प्रमुख प्रशासकीय अधिकृतको दोष देखाइरहेको थियो। प्रमुख प्रशासकीय अधिकृतले लेखाले यहाँ बसेर म काम गर्दिनँ, म घरमै गएर चेक काट्छु। अनि प्रमुख प्रशासकीय अधिकृतले होइन, अफिसमै काम गर्नुपर्छ, तपाईँ घरमा गएर किन बनाउनुहुन्छ? दुईटाको जुधाजुधमा त्यो सशर्त अनुदानमा आएको हुन्छ पाठ्य पुस्तकको पैसा, दिवा खाजा, छात्रवृत्ति, त्यो निकासा चाहिँ भएन। त्यसको मारमा अहिले विद्यार्थी भाइ बहिनीहरू छन्। यी दुई प्रतिनिधि उदाहरण हुन्। अन्तर सरकारी वित्त व्यवस्थापन ऐनमा असार 10 भित्र बजेट ल्याउनु पर्ने व्यवस्था भए पनि आर्थिक वर्ष सुरु भएको 4 महिना पूरा हुन लाग्दा पनि 31 मध्ये 26 स्थानीय तह प्रदेश 2 का हुन्। जनकपुर उपमहानगर सहित धनुषाका 6वटा स्थानीय तह बजेट नल्याउने सूचीमा छन्। संघीय सरकारले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन र नियमावली मार्फत समयमै बजेट नल्याउने स्थानीय तहलाई वित्तीय हस्तान्तरण बापत अनुदान नै रोक्का राख्ने व्यवस्था गरेको छ। यो व्यवस्थाका बावजुद बजेट नल्याउने समस्या कायमै छ। आन्तरिक राजनीतिक विषय होला, कर्मचारी व्यवस्थापन ठिक ढङ्गले नभएर होला, विभिन्न कारणले त्यहाँहरूको स्थानीय राजनीतिक विवादहरू लगायत विविध कारणले बजेटहरू आइरहेको छैन। बजेट नल्याई खर्च गर्न चाहिँ सदा सर्वथा सार्वजनिक वित्तीय व्यवस्थापनको सबैभन्दा डेभिएन्ट बिहेभियर हो। त्यो चाहिँ वित्तीय अनुशासनका हिसाबले गम्भीर प्रश्न हो। बजेट नल्याई खर्च गर्न मिल्दैन। जनप्रतिनिधि फरक फरक राजनीतिक दलका हुनु, उनीहरूको स्वार्थ नमिल्नु, जनप्रतिनिधि र कर्मचारी बीच मत नमिल्नु लगायतका कारण बजेट निर्माणमा सकस परेको हो। बजेट अभावमा ती स्थानीय तहमा जथाभावी खर्च गर्ने प्रवृत्ति मौलाउँदै गएको छ। सेवा प्रवाह प्रभावित भएको छ भने विकासका काम रोकिएका छन्। गैर कानुनी खर्च, अनियमितता र बेरुजु बढेको छ। जनप्रतिनिधि उत्तरदायी नदेखिँदा बेतिथि मौलाएको हो। सरकारको दोष चाहिँ अलिकति त स्थानीय सरकार, दुईटै प्रदेश र स्थानीय पालिका सरकारको पनि दोष छ। कर्मचारी नहुने होइन, यो के भन्छ सिएओ, प्रमुख प्रशासकीय अधिकृत भन्छ क्यारे होइन, त्यो नहुने भए पनि एकदम चाँडै सर्व गरिदिइराख्ने एउटा चाहिँ त्यो समस्या छ। अर्को दोस्रो समस्या भनेको चाहिँ अब यो जुन मैले अघि दुईटा ऐन भने, अन्तर सरकारी यो वित्त व्यवस्थापन ऐन र यो प्राकृतिक स्रोत सम्बन्धी ऐनले के भन्छ भने बजेट पेश गर्ने चाहिँ उपाध्यक्ष अथवा डेपुटी उपमेयरले भन्ने छ। अनि यो मेयर र उपमेयरको बिचमा पनि ठुलो द्वन्द्व होइन। मेयरले सबै लुकाउने, उपमेयरसँग के पनि सेयर नगर्ने, अनि त्यो गाउँ सभा होइन, पालिका सभा नै कन्भेन गर्न नसक्ने, आह्वान गर्न नसक्ने, गर्न नचाहने, त्यसले गर्दाखेरि पनि बजेट ल्याउन ढिलो भएको छ। बजेट नल्याउने तर जथाभावी खर्च गर्ने स्थानीय तहमा सरकारका कुनै निकायबाट पनि निगरानी छैन। जिल्ला सहकर्मीहरू सहित क्यामेरामा रिकेश सिंह र युगेश लामाका साथमा पवन तिमल सिन्हा, ग्यालेक्सी 4K, काठमाडौँ। स्थानीय तहमा बेरुजु र अनियमितताको आँकडाले आर्थिक अनुशासनहीनताको खराब चित्र प्रस्तुत गरिरहेको छ। तर सुधारका लागि हुनुपर्ने न्यूनतम पहलकदमी भने कसैले लिएको छैन। कतिसम्म भने महालेखा परीक्षकको प्रतिवेदनले औँल्याएका त्रुटि र अनियमित खर्चका विषयमा न सार्वजनिक लेखा समितिले छलफल गरेको छ, न त स्थानीय तहमै त्यसबारे विमर्श गर्ने कुनै संयन्त्र छ। महोत्तरीको पिपरा गाउँपालिकाको गत आर्थिक वर्षसम्मको बेरुजु 42 करोड 56 लाख 50 हजार रुपैयाँ छ। यो गाउँपालिकाको आर्थिक वर्ष 2076-77 को बजेट 36 करोड 31 लाख 43 हजार थियो। महालेखा परीक्षकको प्रतिवेदन अनुसार वार्षिक बजेट भन्दा 3 वर्षको बेरुजु बढी छ। संघ, प्रदेश र आफ्नै स्रोतबाट गरी स्थानीय तहले वर्षेनी बजेटको ठूलो हिस्सा परिचालन गर्छन्। तर तिनै स्थानीय तहमा कानुन बमोजिम रीत नपुर्याइ हुने खर्च भने धेरै छ। महालेखा परीक्षकको 58औं वार्षिक प्रतिवेदनले स्थानीय तहमा सबैभन्दा बढी बेरुजु रहेको देखाएको छ। प्रतिवेदन अनुसार आर्थिक वर्ष 76-77 मा देशभरका स्थानीय तहमा मात्रै 40 अर्ब 83 करोड रुपैयाँ
बेरुजु देखिएको छ। संविधान अनुसार तिनै तहको लेखा परीक्षण महालेखा परीक्षकको कार्यालयले गर्छ। संघ र प्रदेशमा महालेखा परीक्षकको प्रतिवेदनमाथि छलफल गर्ने, परीक्षण गर्ने र कारबाहीका लागि सिफारिस गर्ने संयन्त्र रहे पनि स्थानीय तहमा भने यसबारे न कसैलाई चासो छ न कतै छलफल नै हुन्छ। वित्तीय सुशासन कायम गर्न महालेखा परीक्षकको कार्यालय लगायतका निकायले स्थानीय तहहरूलाई जवाफदेही बनाउनु पर्ने बताउँदै आएका छन्। तर स्थानीय तहमा आर्थिक अनुशासन सबल बनाउन कुनै पनि तहका सरकारको ध्यान पुगेको छैन। स्थानीय तहमा एउटा इन्टरनल चेकको चाहिँ एउटा मेकानिजम बनाउनै पर्छ। त्यो नबनायो भनेदेखि चाहिँ कुनै पनि सबै नगरपालिकालाई राम्रो गर्छन् सँगै सबै गाउँपालिकालाई राम्रो गर्छन् भन्ने छैन। त्यस्तो एउटा मेकानिजम चाहिँ छिटै बनाउनु पर्छ भन्छु मैले। त्यो नबनाउँदाखेरि के हुन्छ त भन्दाखेरि त्यसले चाहिँ स्रोत साधन विनियोजनमा न्याय हुँदैन। आफ्नो मेयरले अथवा अध्यक्षले आफूले मन लागेको ठाउँमा बढी पैसा दिन सक्छ। त्यसको खर्चको प्रक्रिया राम्रो हुने छैन, रिपोर्टिङको प्रक्रिया त्यति राम्रो हुने छैन र समग्रतः वित्तीय उत्तरदायित्व निर्वाह हुँदैन। त्यो भनेको जनताको पसिनाको पैसा, जनताको पसिना चाहिँ जनताकै आँसु पुस्नको लागि खर्च गर्नुपर्छ नि त। स्थानीय तहमा हुने खर्चलाई दुरुस्त बनाउन पूर्ववर्ती केपी शर्मा ओली नेतृत्वको सरकारमा संघीय मामिला मन्त्रालयले मन्त्री परिषदमा प्रस्ताव लगेको थियो। तर मन्त्री परिषद बैठकमा सो प्रस्तावले प्रवेश नै पाएन। सोझो संरचना के थियो भने प्रदेश सभाको सार्वजनिक लेखा समितिको सदस्यको संयोजकत्वमा जिल्ला समन्वयको प्रमुख सदस्य रहने गरी र महालेखा परीक्षकको प्रतिनिधि रहने गरी एउटा संयन्त्र निर्माण गर्ने र प्रत्येक जिल्लाका जुन समन्वय कार्यालय छन् त्यसलाई सचिवालयको रूपमा र जिल्ला समन्वय अधिकारीलाई सदस्य सचिवको रूपमा चाहिँ परिकल्पना गरिएको थियो। प्रत्येक जिल्लामै गएर त्यहीँको बेरुजु त्यहीँको स्थानीय तहसँग छलफल गर्ने र त्यस विषयमा निष्कर्ष निकाल्ने भन्ने आशयको चाहिँ त्यो प्रस्तावना हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्थानीय तहका उजुरीमाथि गरेको अनुसन्धानले पनि स्थानीय तहमा अनियमित खर्च गर्ने होडबाजी चलेको देखाउँछ। प्रतिवेदनका अनुसार स्थानीय तहका पदाधिकारीहरूले कानुनद्वारा प्रदत्त अधिकार क्षेत्र नाघेर निर्णयहरू गर्ने गरेको, कानुन नबनाई मौखिक आदेशको भरमा मात्र पनि काम हुने गरेकाले अनियमितता र भ्रष्टाचार बढेको छ। स्थानीय तहमा आर्थिक अनुशासन नहुँदा स्थिति झन विकराल हुने विज्ञको टिप्पणी छ। यसरी जथाभावी खर्च गर्ने प्रवृत्ति बढ्दै जाने हो भने स्थानीय तह नै बदनाम हुने देखिन्छ। क्यामेरामा सञ्जय घिमिरेका साथ जितेन्द्र झा, ग्यालेक्सी फोके, काठमाडौँ। आर्थिक अनियमितता र बढ्दो बेरुजुको रोग अहिले स्थानीय तहसम्मै सरेको छ। बारम्बार उही समस्या दोहोरिँदा पनि कुनै तहमा यसबारे गम्भीर छलफल भएको पाइँदैन। किन त? यसको जवाफ ग्यालेक्सी संवाददाता जितेन्द्र झाले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र श्रेष्ठसँग खोजेका छन्। महालेखाको प्रतिवेदनमाथि छलफल गर्ने संयन्त्र स्थानीय तहमा छैन, यो आवश्यक लाग्छ तपाईँलाई? महालेखाबाट जे प्रतिवेदन आउँछ त्यो महालेखा परीक्षकले मूलतः अब सङ्घ प्रदेश सबैको हेर्या हुन्छ होइन, स्थानीय तहको पनि हेर्या हुन्छ। यस्तो संरचनागत रूपमा अहिले चाहिँ राम्रो व्यवस्थापन त भएकै छैन होइन। देशको सुशासनका लागि बेरोजगारी कसरी कम गर्ने, भ्रष्टाचार कसरी चाहिँ कम गर्ने, अन्त्य नै गर्ने होइन। अहिले त एकदम चाहिँ नियन्त्रण गर्दै अन्त्यमा लानुतर्फ लाग्नु पर्यो होइन। भन्न त अब भ्रष्टाचारमाथि शून्य सहनशीलताको धेरै नारा त लाग्यो, तर नियन्त्रण पनि गर्न सकिरहेको छैन र त्यो चाहिँ अब अन्त्यको कुरा त अलिकति अझै टाइम लाग्ला होइन। त्यसका लागि चाहिँ अब हामीले ई गभर्नेन्सका मोडेलहरू चाहिँ अब खुल्ला सरकारका अनुभूति हुनुपर्छ होइन। र त्यहाँ भएको सम्पूर्ण कुराहरूलाई चाहिँ ओपन गरेर काम गर्न सकियो र हरेक कुराहरू पारदर्शी हुन सक्यो भन्दा धेरै कुराहरू नियन्त्रण हुँदै जान्छ र बिस्तारै त्यो अन्त्य गर्न सकिन्छ। महोत्तरीको पिपरा गाउँपालिकालाई एउटा उदाहरण मान्ने हो भने त्यहाँ 42 करोड 56 लाख चाहिँ बेरुजु महालेखाको पछिल्लो प्रतिवेदनले देखाएको छ। अब स्थानीय तहलाई चाहिँ नजिकको सरकार भनेर हामीले भन्यौँ, व्याख्या गऱ्यौँ, तर त्यहाँ चाहिँ अनियमित खर्चहरू बढी देखियो। त्यसको नियन्त्रणको लागि तपाईँले गर्न सक्ने काम के हुन्छ? अब त्यसको लागि संरचनागत सुधार गरेर जाने एउटा कुरा हो। अर्को कुरा चाहिँ के भने म्यानेजमेन्ट अडिट गर्न सकिन्छ होइन। व्यवस्थापनको अडिट गर्ने, त्यहाँ प्रशासन ठिक भयो कि भएन, आर्थिक व्यवस्थापन ठिक भयो कि भएन, सबै कुराहरूलाई म्यानेजमेन्ट अडिट गर्न सकिन्छ। त्यसको लागि चाहिँ
पहल कदमी लिनका लागि मन्त्रालयमा मैले कुराकानी गरेको छु। अब म्यानेजमेन्ट अडिट भनेर कुन कुन पालिकाहरूलाई केन्द्रबिन्दु गरेर गर्ने अहिले त्यस्ता कुराहरूलाई पनि सुरु गर्छौँ र भ्रष्टाचारलाई अन्त्य गर्नका लागि पहल कदमी चाहिँ हामी लिन्छौँ। अब अहिले त कस्तो प्रवृत्ति देखिएको छ भने गाउँपालिकामा अध्यक्ष उपाध्यक्षले मनपरी खर्च गर्ने, नगरपालिका उपमहानगरपालिका र महानगरपालिकामा मेयर उपमेयरले मनपरी खर्च गर्ने, वडामा वडाध्यक्षले मनपरी खर्च गर्ने, यसरी मनपरी खर्च भइरहँदा त जनताले तिरेको करको सदुपयोग भयो त? अहिले त सबै चाहिँ विकासमुखी काम भनेर जुन भनिन्छ नि त्यो चाहिँ अब पार्टीमुखी जस्तो भइरहेछ कि काम चाहिँ सबै चाहिँ पार्टीगत ढङ्गले नै खर्च मिलाउन सकिन्छ कि भन्ने कुरामै बढी ध्यान जान्छ। अब ठेक्कापट्टा पनि पार्टीको मान्छे होस् भन्ने कुरामै ध्यान जान्छ होइन। त्यस्तो प्रवृत्ति देखिन्छ नि, स्थानीय तहदेखि नै देखिन्छ। अनि चाहिँ अब निर्वाचन आउँछ, निर्वाचनको लागि यो काम गर्नुपर्छ भन्ने हिसाबले त्यो सबै कामहरू नियम कानुन सङ्गत भन्दा पनि त्यो ढङ्गले काम भएको देखिन्छ। अनि जनता पनि त्यसैमा चाहिँ आफ्नो ठाउँमा विकास हुने हो भनेको विधि पद्धति भन्दा पनि त्यसैमा बढी चाहिँ अभ्यस्त भएको छ। त्यसैले यो मानसिकता चाहिँ नेताको मात्रै होइन, प्रशासकको मात्रै होइन, अब जनताको मानसिकता पनि हिजैदेखि त्यो भइरहेको अवस्था छ। त्यो मनस्थिति परिवर्तनका लागि नै हामीले चाहिँ अब स्थानीय तहमा पनि सुरुदेखि नै अब चाहिँ यो निर्वाचनमुखी विकास होइन कि साँचो अर्थमा त्यहाँको आवश्यकता अनुसारको हुनु पर्यो। महामारी र अरू प्राकृतिक विपत्तिका बेला स्थानीय सरकारले धेरै प्रभावकारी काम पनि गरेका छन्। कतिपय स्थानीय तहले नवीन र उदाहरणीय प्रयास पनि गरेका छन्, तर समस्याग्रस्त क्षेत्रको विशेष अध्ययन र तिनलाई सच्याउने पहल नहुँदा सुधारको गुन्जायस देखिएको छैन। यो प्रसङ्ग पनि अहिलेलाई यति नै। अब पुनः ब्रेकपछि अन्य खास सन्दर्भसहित आउनेछौँ। अब केही न्यूज संक्षेपमा। उदाउँदो सूर्यलाई अर्घ दिई छठ पर्व सम्पन्न भएको छ। बुधबार अस्ताउँदो सूर्यलाई अर्घ दिएका व्रतालुहरूले आज नदी तथा पोखरीमा पुगेर उदाउँदो सूर्यलाई अर्घ दिएका हुन्। उनीहरूले न्यानो किरणसँगै सूर्यलाई जल चढाए। यस्तै प्रसादका रूपमा ठेकुवा, फलफुल र मिठाई अर्पण गरे। बिहान पूजासँगै सूर्यको प्रसाद ग्रहण गरी व्रतालुले व्रत तोडेका छन्। छठ पर्वमा सूर्यको पूजा आराधना गर्नाले सन्तान सुख तथा मनोकांक्षा पूरा हुने विश्वास छ। विभिन्न कार्यक्रम गरी किराँत धर्मका महागुरु फाल्गु नन्दको 137औं जन्म जयन्ती मनाइएको छ। पूर्वी पहाडी जिल्ला ताप्लेजुङ सहित 5 थर, इलाम, झापा र तेह्रथुममा फाल्गु नन्द जन्म जयन्ती मनाइएको हो। जन्म जयन्तीको अवसरमा प्रदेश 1 सरकारले आज सार्वजनिक बिदा दिएको छ। ताप्लेजुङमा दिउँसो बाजागाजा सहित जातीय पोसाकमा सजिएर झाँक्री सहित र्याली निकालिएको थियो। विश्व शान्ति, मानव एकता र सकल प्राणी रक्षार्थका निम्ति अष्टमहायज्ञ कार्यक्रम आयोजना समेत गरिएको छ। फाल्गु नन्दले समाज रूपान्तरणमा महत्त्वपूर्ण योगदान गरेकाले सम्मान स्वरूप वर्षेनी जन्म जयन्ती मनाइन्छ। शेयर बजार परिसूचक 2700 अङ्कबाट तल ओर्लिएको छ। आज 59.6 अङ्कको गिरावटपछि नेप्से परिसूचक 2690 अङ्क कायम भएको छ। नेप्सेमा लगातार दोस्रो दिन ठूलो गिरावट आएको हो। नेप्से परिसूचक मंगलबार 80 अङ्कले घटेको थियो। आज 13वटै समूहले परिसूचक झारेका हुन्। वित्त समूहको परिसूचकमा 4% भन्दा बढीको गिरावट आएको छ। यस्तै विकास बैंक र लगानी समूहको परिसूचक पनि 3% भन्दा धेरै घटेको छ। आज 171 कम्पनीका लगानीकर्ताले गुमाएका छन् भने 16 कम्पनीका लगानीकर्ताले कमाएका छन्। बजारमा 5 अर्ब 11 करोड 96 लाख रुपैयाँको शेयर किनबेच भएको छ। शहीद स्मारक ए डिभिजन लीग सारिएको छ। लीग मङ्सिर 3 गते सुरु हुने अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। लीग यसअघि कार्तिक 29 गते सुरु गर्ने तालिका थियो। क्लबहरूकै सल्लाहमा लीग सारिएको एन्फाले स्पष्ट पारेको छ। मिति सरे पनि खेल तालिकामा भने परिवर्तन हुने छैन। लीगमा 14 क्लबले प्रतिस्पर्धा गर्नेछन्। यस पटकको लीगबाट 2 क्लब रेलिगेसनमा पर्ने नियम बनाइएको छ।
विभिन्न खेल सङ्घका पदाधिकारीले 19औं एसियाली खेलकुदको तयारी गर्न ढिला भएको गुनासो युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराज समक्ष गरेका छन्। नेपाल ओलम्पिक कमिटीले आयोजना गरेको स्वागत कार्यक्रममा खेल सङ्घका पदाधिकारीहरूले एसियाली खेलकुदको तयारी छिटो थाल्न आग्रह गरे। मन्त्री गहतराजले तयारी छिटो थाल्न निर्देशन दिएका छन्। उनले तयारीका लागि पर्याप्त समय रहेकाले आत्तिनुपर्ने अवस्था नरहेको बताए। 19औं एसियाली खेलकुद अर्को वर्ष चीनमा गर्ने तालिका छ। आइसिसी टी20 विश्वकप क्रिकेटको दोस्रो सेमिफाइनलमा अहिले पाकिस्तान र अस्ट्रेलिया बीच खेल भइरहेको छ। दुबई अन्तर्राष्ट्रिय रङ्गशालामा टस जितेर अस्ट्रेलियाले फिल्डिङ गरिरहेको छ। यो विश्वकपमा पाकिस्तान अपराजित छ। पछिल्लो एक दशकदेखि युएई पाकिस्तानको दोस्रो घरेलु मैदानको रूपमा रहँदै आएको छ। पाकिस्तानले युएईमा पछिल्ला 16वटा टी20आई खेलमा लगातार जित हात पारेको छ। आजको विजेताले फाइनलमा उपाधिका लागि न्युजिल्यान्डसँग खेल्नेछ। फाइनल खेल आइतबार हुनेछ। जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि सहकार्य गर्न अमेरिका र चीन सहमत भएका छन्। स्कटल्यान्डको ग्लास्गोमा जारी COP26 सम्मेलनका क्रममा दुई मुलुकबीच सहकार्य गर्ने सम्झौता भएको हो। दुई देशले साझा कार्यक्रम बनाएर एक दशकसम्म सहकार्य गर्ने भनेका छन्। चीनका जलवायु मामिला प्रमुख सी जेनहुआ र अमेरिकाका जलवायु दूत जोन केरीले सम्झौतामा सहमति जनाएका हुन्। सम्झौतापछि जारी गरिएको संयुक्त घोषणापत्रमा जलवायु परिवर्तनको असर रोक्न मिलेर काम गर्ने प्रतिबद्धता जनाइएको छ। सिन्डिकेट तोडियो भनेर सरकारले एकताका ठुलै हल्ला गरेको थियो, तर यातायात व्यवस्था विभागकै सामुन्नेको रुटमै समितिहरूको दादागिरी चलिरहेको छ। कहाँ हट्यो सिन्डिकेट? यसको लेखाजोखा अजय दासबाट। सरकारले 4 वर्ष अघि सार्वजनिक यातायातमा सिन्डिकेट अन्त्यको घोषणा गर्यो। जिल्ला प्रशासन कार्यालयमा दर्ता भएका यातायात समिति खारेज गरी सार्वजनिक यातायात चलाउन कम्तीमा अनिवार्य दर्ता हुनुपर्ने व्यवस्था गरियो। तर सिन्डिकेट कायम गरी यात्रुमाथि आफ्नो दबदबा कायम गर्दै आएका आधाभन्दा बढी व्यवसायी अझै कम्पनीमा जान मानेका छैनन्। त्यति मात्र होइन, उनीहरूले आफूले बस सञ्चालन गरेका रुटमा अरूलाई बस चलाउन अवरोध गर्दै आएका छन्। उनीहरूले कुटपिटकै तहमा ओर्लिँदा पनि नियामक निकाय भने रमिते जस्तै देखिएको छ। बिहिबार बिहान 8 बजे भक्तपुरको जगाती चोकमा मयूर यातायातका चालक र सहचालकमाथि आक्रमण भयो। काठमाडौँ बनेपा रुटमा चल्ने बा 01-006 ख 2978 नम्बरको बसका चालक र सहचालकलाई बा 3 ख 2686 नम्बरको बसका चालक र सहचालकले हातपात गरे। ब्याग गरेपछि गाडी छुवाइदियो मेरो, नयाँ गाडी अब हिजो भर्खर निकालेको। छुवाएपछि चाहिँ अनि गुरु गाडी छुवायो भनेर भने मैले होइन। गाडी छुवाएपछि खलासी आएर मलाई हिर्काएको 2-3 यहाँ टाउकोमा टुटिलो छ, अब यतातिर जिउ यस्तो कोताडेको छ। त्यही पेन्जर हाम्रो गाडीमा चनाउँछ, त्यो के अरे भातमारहरू भन्छ, मुख छाड्छ, त्यस्तो गर्छ। मान्छे हाल्नु दिँदैन। ड्राइभरहरूले उ गऱ्यो भने हामी त त्यस्तो गर्दैन, आउनुहोस् आउनुहोस् मात्रै भन्छ। उनीहरू खातीहरू भन्छ, मुख छाड्छ, कुट्न आउँछ, बाटो छेकिदिन्छ, लुङ ग्लासहरू भाँचिदिन्छ, त्यस्तै हो। मयूर यातायातका चालक र सहचालकमाथि बिहिबार जगातीमा मात्रै हातपात भएको होइन। भक्तपुरकै ठिमीमा 12 बजे र बनेपामा 1 बजे मयूरका चालक र सहचालक कुटिए। यसअघि पनि यो रुटमा मयूर यातायातका कर्मचारीमाथि दुर्व्यवहारका साथै सडक छेक्ने, गाडीमा ढुङ्गा हान्ने लगायतका घटना हुँदै आएका छन्। बिहिबार ठाउँ ठाउँमा कुटिनुको कारण भने मयूर यातायातले बुधबार मात्रै यो रुटमा 45 वटा बस थप्नु हो। धुलीखेल यो मिनी बस सेवा समिति होला जसमा लाग्छ मलाई। उहाँहरू पहिलादेखि नै त्यहीँको हो। चाहिँ जुन एउटा सिन्डिकेटको अवशेषहरू उहाँहरूसँग अझै बाँकी छ जस्तो लाग्छ मलाई। किनभने प्रहरीले चाहिँ यहाँ निवेदन दिएछ। यहाँ मात्रै होइन, जस्तो हाम्रो 3 ठाउँमा चाहिँ यो घटना भयो। एउटा ठिमीमा हाम्रो यातायात मजदुर साथीमाथि हातपात गर्नुभयो उहाँको साथीहरूले, र बनेपामा नि त्यस्तै गरी हातपात गर्नुभएको छ अरे। काठमाडौँ बनेपा रुटमा अरण्यको यातायातको दबदबा छ। सरकारले 2074 चैतमा सिन्डिकेट अन्त्य गरी गैर सरकारी संस्थाका रूपमा दर्ता भएका यातायात समिति खारेज गर्यो। त्यसपछि काठमाडौँ बनेपा रुटमा मयूर यातायातले प्रवेश पाएको हो।
सुरुमा 30वटा बस मार्फत सेवा सुरु गरेको मयूर यातायातले अहिले 89वटा बस चलाइरहेको छ। सरकारले सिन्डिकेट अन्त्यको घोषणा गरे पनि व्यवसायी सिन्डिकेटको पक्षमा रहेको मयूर यातायातका कर्मचारी कुटपिटबाट पुष्टि हुन्छ। सिन्डिकेटमा व्यवसायीको मनोमानी हुन्छ। भाडा त मनोमानी रूपमा असुलिन्छ नै, यात्रुसँग विकल्प हुँदैन। अहिले पनि अधिकांश रुटमा सीमित व्यवसायीको दबदबा छ। उनीहरू प्रतिस्पर्धा गर्नै चाहँदैनन्। घाइतेको हकमा आज 1 करोडसम्म 50 लाख 20 लाख 30 लाख रुपियाँ चाहिँ के भन्छ उपचार खर्च आउँछ हस्पिटलहरूको। त्यो पनि प्राइभेट हस्पिटलमा जान्छ। त्यो पनि हेलिकप्टरबाट ल्याइने छ। अहिले त एम्बुलेन्स पनि करिब करिब छोडिसके मान्छेहरूले। त्यस कारणले यो समस्याको पनि त उठान हुनु पर्यो। यस्ता प्राविधिक विषयले गर्दा पनि झप्पै सिङ्गल मान्छेहरू सिङ्गल ढङ्गबाट गाडी चलाउन समस्यामा परेका छन्। सर्वोच्च अदालतले 2067 माघ 27 मै यातायात क्षेत्रको सिन्डिकेट खारेज गर्न परमादेश जारी गरेको थियो। परमादेश कार्यान्वयन नभएपछि सर्वोच्चले 2073 मङ्सिर 30 गते सरकारको ध्यानाकर्षण गराउँदै यातायातमा प्रतिस्पर्धा गराउन आदेश दियो। यातायात व्यवस्था विभागले 2074 चैत 18 गते यातायात व्यवस्थापन कार्यविधि निर्देशिका संशोधन गरी सार्वजनिक यातायात चलाउन कम्पनी दर्ता गर्नुपर्ने व्यवस्था गर्यो। सार्वजनिक यातायातको रुट इजाजत पाउन कम्तीमा 5वटा सार्वजनिक सवारी साधन भएको कम्पनी हुनुपर्नेछ। तर नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघमा आबद्ध 294 समिति मध्ये आधा अझै कम्पनीमा दर्ता भएका छैनन्। दर्ता हुन अटेरी गर्ने व्यवसायीलाई विभागले कारबाहीको दायरामा ल्याउन सकेको छैन। यसमा नेपाल सरकारले जुन नीतिगत निर्णय गरेर चाहिँ समितिलाई चाहिँ कम्पनीमा कन्भर्ट हुनलाई भनेको छ, त्यो अनुसार चाहिँ उहाँले नेपाल सरकारले गरेको कानुन मान्नुपर्छ, गरेको निर्णयलाई मान्नुपर्छ र उहाँहरूले मान्छौँ पनि भन्नुभएको छ। अब यो मानेको अवस्था के छ भनेर हामीले पनि यसको बारेमा छानबिन अध्ययन अनुसन्धान यसको चाहिँ एसेसमेन्ट हामीले गर्छौँ। नियमन ठप्प जस्तै रहेकाले सरकारले अन्त्यको घोषणा गरे पनि सार्वजनिक यातायातमा सिन्डिकेट कायमै रहेको छ। सिन्डिकेटको मार यात्रुले झेल्दै आएका छन्। क्यामेरामा सञ्जय घिमिरे र सुशील वास्कोटाका साथ शिखा श्रेष्ठ, ग्यालेक्सी 4K, काठमाडौँ। यसैबीच काठमाडौँकै रुटमा यातायात सिन्डिकेटको दादागिरी र त्यसमा सरकारी निकायको भूमिकाका विषयमा थप छलफल गर्न यतिखेर हाम्रो सम्पर्कमा मयूर यातायात प्रणालीका अध्यक्ष मोहन श्रेष्ठ हुनुहुन्छ। त्यसै गरी यातायात व्यवस्था विभागका महानिर्देशक नमराज घिमिरे पनि प्रत्यक्ष जोडिनु भएको छ। म मयूर यातायात प्रणालीका अध्यक्ष मोहन श्रेष्ठ र विभागका महानिर्देशक नमराज श्रेष्ठ दुवैजनालाई नमस्कार, स्वागत छ यहाँलाई। धन्यवाद। सुरुवातमा विभागबाटै गर्न चाहन्छु किनकि अब यो भर्खरै पनि यो कुटपिटको घटना अझै रोकिएको छैन। 4 वर्ष भइसक्यो, सरकारले घोषणा गरिदिइसक्यो सिन्डिकेट सकियो भनेर, तर पनि सञ्चालकहरू अझै कुटपिटमै उत्रिने अवस्था छ। विभाग के हेरिरहेको छ सर? अब यसलाई चाहिँ संस्थागत रूपमा आक्रमण भएको भन्ने कुरा चाहिँ अब हामीले अध्ययन अनुसन्धान त्यसको छानबिन नगरिकन पत्ता लाग्दैन। तपाईँले अहिले जति पनि आज भएका घटनाहरूको बारेमा भन्नुभयो त्यो चाहिँ दुईवटा प्रत्यक्ष हेर्दाखेरि दुईवटा बसका चालकहरूको सहचालकहरूको विवाद जस्तो देखियो। तर पनि त्यसमा मयूर यातायात भनेको एउटा कम्पनी चाहिँबाट सञ्चालित बस भयो। अब त्यसमा अर्को संलग्न भएको अर्को पक्षको बस चाहिँ कुन यातायात व्यवसायीको हो भन्ने विषयमा चाहिँ नखुलेको हुनाले यसलाई मैले संस्थागत रूपमै चाहिँ भएको चाहिँ विवाद भनेर भन्न त्यति अब कति अहिले तत्काललाई उपयुक्त नहोला। तर यहाँले उठाएको कुरा जुन सिन्डिकेट चाहिँ को कुरा छ, यो चाहिँ हामीले के बुझ्नु जरुरी छ भने नेपाल सरकारले चाहिँ यो संस्था दर्ता ऐन 2034 अन्तर्गत दर्ता भएका साबिकका यातायात व्यवसायी सङ्घसँग चाहिँ सङ्गठनहरूलाई चाहिँ खारेज गरेर अथवा तिनीहरूको दर्ताको सट्टामा चाहिँ कुनै पनि व्यवसायीले अब चाहिँ सार्वजनिक यातायात सञ्चालन गर्ने हो भने कम्पनीको रूपमा दर्ता हुनुपर्छ। त्यसरी कम्पनीको रूपमा दर्ता भएर चाहिँ 5वटा वा सोभन्दा बढी सवारी साधन भएपछि तिनीहरू चाहिँ यातायात व्यवस्था विभाग तथा सम्बन्धित यातायात व्यवस्था कार्यालयमा पञ्जीकृत हुनुपर्छ र पञ्जीकृत भएर सञ्चालन गर्न पाउने कानुनी प्रावधान भएको हुनाले अहिले यातायात व्यवसायीहरूको जुन चाहिँ संस्था दर्ता ऐन अनुसार जुन चाहिँ दर्ता भएर संस्था चाहिँ सञ्चालन हुने हो त्यो कुरालाई अब चाहिँ कानुनले चाहिँ अर्को वैकल्पिक व्यवस्था गरेको अवस्था हो। यसमा चाहिँ संस्थाहरू स्वयं भनौँ न साबिकको सङ्घ संस्थाहरू कम्पनीमा कन्भर्ट हुने होइन।
यसमा चाहिँ कम्पनी दर्ता गर्ने हो र त्यो कम्पनीमा चाहिँ मातहत गएर कम्पनीभित्र रहेर सवारी साधनहरू चाहिँ सञ्चालन गर्ने हो। यसरी कम्पनी दर्ता गर्दाखेरि चाहिँ एउटै व्यवसायीका 5भन्दा बढी गाडीहरू छन् भने उहाँको आफ्नो कम्पनी हुने भयो भनेदेखि धेरै व्यवसायीहरू मिलेर कम्पनी बनाउनुहुन्छ भने पनि उहाँहरूको कम्पनीको चाहिँ दर्ता हुने भयो। र अहिले हुन्छ, म मयूर यातायात प्रणालीका मोहन श्रेष्ठजीलाई यतिखेर जोड्छु। जस्तो अब यो कुटपिटको घटनाको विषयमा विभागको तर्फबाटको जवाब चित्त बुझ्दो भएन, किनकि अर्को पक्ष चाहिँ के हो अझै पनि हामी कन्फ्युजमा छौँ भन्नुभएको छ, उहाँहरू स्पष्ट हुनु भएको छैन। यहाँहरूले चाहिँ उजुरी गर्दाखेरि अथवा यो यति धेरै समय लाग्छ यो दुईवटा सञ्चालक समिति कहाँ के हो भनेर छुट्याउनको लागि? अवस्था त्यस्तै छ, त्यत्तिकै अस्तव्यस्त हो? मार्फत नै हामीले चाहिँ जानकारी पाएको हो। उहाँहरू त अब प्रहरीमा जानुभएको छ भनेपछि यातायात व्यवस्था विभागमा त उहाँहरू आइपुग्नै भएको छैन। अब हामीले कसरी पत्ता लगाउने त्यसलाई, त्यो विषयलाई त उहाँहरू आइपुगिसकेपछि अनि बल्ल वास्तविक विवादको विषय के हो मैले मोहन श्रेष्ठ मोहनजीलाई नै म प्रश्न गर्दैछु। यहाँहरूले चाहिँ यो चाहिँ नि उजुरी गर्दाखेरि विभागमा अथवा यो प्रक्रियामा विभागमा नगइकन तपाईँहरू उहाँ पुग्नु भएको, विभागको जुन अहिले जुन किसिमले स्पष्ट जवाफ आएको छैन नि, त्यसमा तपाईँ के भन्नुहुन्छ मोहनजी? सर्वप्रथम त यहाँलाई धन्यवाद। खास गरी हामीले कम्पनी रजिस्टर कार्यालयमा दर्ता गरिसकेपछि हामी यातायात कार्यालयमा चाहिँ हाम्रो पञ्जीकृत हुन्छ र पञ्जीकृत भइसकेपछि सो त हामीले रुट पर्मिट पाउने एउटा प्रावधान छ। सोही अनुसार हामीले प्राप्त गरिसके पछाडि चाहिँ हामीले गाडी सञ्चालन गर्ने हाम्रो पूर्व तयारी हुन्छ। सोही अनुसार हामीले गाडी सञ्चालन गर्दाखेरि हामीले कुनै विभाग, कुनै सरकारी निकाय अथवा सम्बन्धित निकायलाई हामीलाई जानकारी गर्नु आवश्यक हामीले ठान्दैनौँ जस्तो मेरो आफ्नो बुझाइ छ। यो चाहिँ सिधै चाहिँ नियामक निकायहरूको एउटा उम्किने बाटो पनि के बनाएको छ भने सञ्चालक समितिहरू अथवा तपाईँ सञ्चालकहरू जो हुनुहुन्छ दुईवटा समूह बीचको झडप हुँदाखेरि, मुठभेड हुँदाखेरि, कुटपिटै चल्दा पनि उहाँहरूले चाहिँ नि चालक सहचालकको मनमुटावको कारणले गर्दा हो भनेर उम्किने एउटा बाटो पनि बनिरहेको छ। यस्तो अवस्थाको विषयमा चाहिँ यहाँ के भन्नुहुन्छ? सर्वप्रथम त राज्यले अनुमति पत्र प्रदान गरिसके पछाडि त्यसको सम्पूर्ण सुरक्षाको व्यवस्था गरिदिनुपर्ने हुन्छ र हामीले चाहिँ जनतालाई सेवा दिन हामी प्रतिबद्ध छौँ भनेपछि हामीले राज्यलाई पनि कर तिरेका छौँ र जनतालाई पनि सेवा दिएका छौँ र हामीले चाहिँ एक हिसाबले हामीले आफूसँग भए नभएका सम्पत्तिहरू पनि तपाईँको चाहिँ एक सार्वजनिकता क्षेत्रमा लगानी गरेर जनतालाई तपाईँको सेवा सुविधा सम्पन्न अहिले आधुनिक स्तरका सवारी साधनहरू पनि उपलब्ध गराएका छौँ र त्यसले गर्दाखेरि यो सबै कुरा चाहिँ नेपाल सरकारले सम्बन्धित निकायहरूले ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। विभागबाट नम्र छ जस्तो अब अहिले चाहिँ उहाँहरूले भनेको जस्तो विभागले सबै कुरा हेरिदियोस् भन्ने छ। अब अहिले चाहिँ सिन्डिकेटकै कुरालाई हेर्ने हो भने सिन्डिकेटले सञ्चालकहरू मात्रै होइन यात्रुहरू पनि मर्कामा छन्। सिन्डिकेटको कारणले गर्दाखेरि अझै पनि त्यो अवस्था छ। अब यहाँ चाहिँ दर्ता हुनुपर्ने विषयमा चाहिँ आधाभन्दा धेरै चाहिँ अझै पनि सरकारी तवरबाट दर्ता हुनुभएको छैन, सञ्चालकहरू समिति आउनु भएको छैन सरकारी भित्र। यो चाहिँ किन भइरहेको छ? यो विषयमा तपाईँहरूले किन नियमन गर्न सक्नु भएको छैन? होइन, हामीले एउटा कुरा सरकारले चाहिँ गर्ने सबभन्दा पहिला चाहिँ आजको विषयमा अलिकति उहाँलाई क्लियर गरिहालौँ है। यातायात व्यवस्था विभागमा अरू प्रयोजनको लागि आउनुहोस् भनेको होइन मैले। आजको घटनाको सम्बन्धमा यदि उहाँहरूले यातायात व्यवस्था विभागमा उजुरी गर्नुभयो भनेदेखि यातायात व्यवस्था विभागले त्यस विषयमा छानबिन गर्छ होइन। त्यसमा त्यो भनेको हो मैले। यसलाई मैले चाहिँ दर्ता भइसकेपछि हामी कहाँ आउनुभयो भएन भन्नेसँग यो सरकारको कुरा गरेको होइन। जहाँसम्म तपाईँले भनेको चाहिँ आएका छैनन् तिनीहरूमा सरकार के हेरेर बसेको छ भन्ने तपाईँको जुन प्रश्न छ नि, हामी यो बुझ्नुपर्ने जरुरी के छ भने सरकारले यातायात व्यवस्थामा व्यवसाय सञ्चालन गर्नको निमित्त कम्पनीमा दर्ता हुनुपर्छ। त्यो कम्पनीमा दर्ता चाहिँ भएन भनेदेखि त्यसले सार्वजनिक यातायात सञ्चालन गर्न पाउँदैन भनेपछि जो कम्पनीमा दर्ता हुनुभएको छैन उहाँहरू त एक हिसाबले गैर कानुनी हो। त्यो गैर कानुनी काम गरिराख्नु भएको कुरा हामीले अनुगमनको बेलामा हामीले छानबिन गर्ने बेलामा भेटायौँ भनेदेखि त उहाँहरूलाई त कारबाही भइहाल्छ नि। कम्पनीमा दर्ता आधाभन्दा बढी सञ्चालकहरू दर्ता हुनुभएको छैन। व्यवस्था विभागले कतिचोटि अनुगमन गरेर कतिवटा रिपोर्ट तपाईँले राख्नु भएको छ? यसको तथ्याङ्कको स्रोत चाहिँ तपाईँहरूले यातायात व्यवस्था विभागबाट अथवा कार्यालयहरूबाट डाटा लिएर भन्नु पर्यो। नत्र आधाभन्दा बढी चाहिँ दर्ता हुनुभएको छैन भनेर हचुवाको भरमा भनेर भएन।
हामीले के भन्छौँ भने जो यातायात व्यवसायीहरू कम्पनीमा दर्ता नभइकन सवारी साधन चलाउनुहुन्छ त्यो सवारी साधन सार्वजनिक यातायात चाहिँ सञ्चालन गर्न पाइँदैन। त्यसरी चलेको छ त्यसलाई हामीले अनुगमनका क्रममा त भेटाएको यहाँको बचाउपूर्ण अभिव्यक्ति मात्रै भयो, तर जो ठ्याक्कै सडकमा चाहिँ अनुभव बटुलिरहनु भएको छ मोहनजी जस्तो तपाईँहरूले चाहिँ पाउनु भएको छ, तपाईँहरू आफू त अब कानुन त चलाइरहनु भएको छ, जो चाहिँ गैर कानुनी रूपमा अझै पनि सञ्चालन गरिरहनु भएको छ यातायातहरू, उहाँहरूलाई कारबाही भएको तपाईँहरूले कतिको देख्नु भएको छ? यो राज्य स्तरबाट जुन हिसाबले कानुनी कारबाही अनुसारको उहाँहरूलाई दण्डित सजाय हुनुपर्ने थियो त्यो भएको छैन। किनभने अहिले नेपालमा मयूर यातायात प्रणाली मात्रै जुन एउटा संस्था छ त्यो संस्थामा चाहिँ गाडी धनी ब्याङ्क छ, ऋणी संस्था छ। यसै गरी अन्य संस्थाहरूलाई पनि यही स्तरमा अथवा यही संस्थामा तपाईँको चाहिँ ल्याउने वातावरण सरकारले अथवा यातायात व्यवस्था विभागका अहिले महाप्रबन्धकज्यूहरू हुनुहुन्छ उहाँहरूले पनि यो विषयमा अलि गम्भीरतापूर्वक ध्यान दियोस् भन्ने मेरो धन्यवाद यहाँहरू दुवैजनालाई, यो महत्त्वपूर्ण समयको लागि धन्यवाद। हामीसँग यतिखेर हुनुहुन्थ्यो मयूर यातायात प्रणालीका अध्यक्ष मोहन श्रेष्ठ र यातायात व्यवस्था विभागका महानिर्देशक नमराज घिमिरे। विशेष गरी यातायातको सिन्डिकेट अन्त्य भएको 4 वर्ष अगाडि सरकारले घोषणा गरे तापनि सिन्डिकेटकै बहानामा अझै पनि व्यवसायीहरू बीच हालहालको अवस्था आउने गरेको छ र यो विषयलाई लिएर नियामक निकायले गर्नुपर्ने कदम भने अझैसम्म पनि सही ढङ्गबाट चाल्न सकेको छैन। अब ग्यालेक्सी वेदर। हामी ग्यालेक्सी न्यूज आवरको अन्तिममा छौं। जाँदा जाँदै हेडलाइन्स। कानुन व्यवसायीको शान्तिपूर्ण भेलामा प्रहरीको दमन, सर्वोच्च परिसरमै मुठभेड बार भन्छ। प्रधान न्यायाधीशले आन्दोलन बिथोल्न भिजिलान्ती प्रयोग गरे। स्थानीय तहमा थिति बस्नै सकेन। असार 10 गतेभित्र ल्याउनु पर्ने बजेट 31 तहले अझै ल्याएनन्। पदाधिकारीको झगडा मुख्य कारण। सार्वजनिक यातायातमा व्यवसायीको सिन्डिकेट कायमै। काठमाडौँ बनेपा रुटमा मयूर यातायातका कर्मचारी कुटिए। व्यवसायीको दादागिरीमा सरकार रमिते। जलवायु परिवर्तनको अस्तर न्यूनीकरणका लागि सहकार्य गर्न अमेरिका र चीन सहमत। आगामी दशकसम्मका लागि साझा कार्यक्रम ल्याउने सम्झौता। र टी20 विश्वकप क्रिकेटको दोस्रो सेमिफाइनलमा अस्ट्रेलिया र पाकिस्तान प्रतिस्पर्धामा। टस जितेर अस्ट्रेलिया फिल्डिङ गर्दै।
आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.